डेफूर को तब को बाउ को खेचे बेचे त्यो संरचना बना है दाइजो खोसेर बना है भाई नेपाल समृद्धि जतातत कहिले मुद्दा हालने कहिले भएको संरचना भत्काउने साइडमा अथवा फोहोर फाल्ने ठाउँमा तिमीले अवरोध गर्छौ भने म फोहोर कहाँ फाल्नु त अब भनेर वन कार्यालयको परिसरले लगेर फालिदियो यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ हैन धन्न छ नि वन कार्यालयमा फोकेछ म त भन्छु वन कार्यालय गर्दाखेरि तपाईँको हेर्नु न अस्ति भर्खरै वन विभागको दादागिरी ए साबुन फ्याक्ट्री खोल्छु भनेर मुद्दा हेर्नुहोस् साबुन फ्याक्ट्री खोल्छु भन्दा नमस्कार आदरणीय दर्शकहरू यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ सानो पूर्व छाने मगरलाई र विशेष गरी उहाँ विभिन्न विकृति विसङ्गति विरुद्ध आवाज उठाउँदै आउनुभएको छ आज चाहिँ हामी धरानतिर लाग्दैछौँ सर यहाँलाई स्वागत छ धन्यवाद धरानको पछिल्लो अपडेटबारे के छ कति जानकारी छ यहाँसँग अब धरानको छ नि अब हर्क साङपाङलाई छ नि यति छ नि खेतो खनिरहेछ नि म त मान्छु क्या हर्कलाई यस्तो छ नि हर्कहरू 77 जिल्लामा जन्मियो भने त छ नि यो कोही कसैसँग छ नि कुनै देशसँग छ नि हामी केही गर्नुपर्छ उनीहरू आफै आउँछन् क्या म त हर्कलाई चाहिँ सल्युट गर्छु त धेरैले उनको खुट्टा तान्न खोजे धेरैले गलाउन खोजे होइन धेरैले चाहिँ उनलाई असफल बनाउन खोजे तर पनि उनी असफल बनेका छैनन् अगाडि निरन्तर अगाडि बढिरहेका छन् होइन त ए गुइठे नामले कमिलाले छ नि त्यो दुःख मात्रै दिन्छन् क्या भन्छ नि उखान एउटा हात्तीलाई छ नि एउटा सानो कमिलाले दुःख दिन्छ भन्ने उखान छ नि यी गुइठेहरू छ नि जतिसुकै कराएर जतिसुकै यिनीहरूले अवरोध गरे पनि यिनीहरूले जतिसुकै गर्दा पनि छ नि गुइठेहरूको पार लाग्दैन क्या नामलेहरूले जतिसुकै छ नि उ गर्दा पनि पेट अलिअलि एकछिन दुख्ने हो होइन भनिदिन्छ नि यी दुःख दिने प्रविधि पनि एउटा सीमा हुन्छ क्या उहाँले छ नि के नराम्रो गरे आफ्नै देशमा छ नि उत्पादन गरौँ आफ्नै देशको उत्पादन छ नि हामी छ नि जनता सेवामुखी हौँ होइन अरू देशले छ नि ल्याएर विभिन्न कर विभिन्न छ नि तपाईँको छ नि हाम्रो देशको पैसाहरू छ नि अरू देशमा जान्छ भने त्यो हाम्रै देशमा खपत गरेर छ नि सेवामुखी हौँ भनेर छ नि त्यत्रो गर्दाखेरि तपाईँको हेर्नु न अस्ति भर्खरै वन विभागको दादागिरी ए साबुन फ्याक्ट्री खोल्छु भन्दा मुद्दा हेर्नुहोस् साबुन फ्याक्ट्री खोल्छु भन्दा यत्रो बाहिरको छ नि के आउँछन् होइन हाम्रै देशको छ नि केही एउटा छ नि प्रोडक्ट अगाडि जानुपर्छ नेपालीले छ नि त्यो सेवा पाउनुपर्छ भनेर गरे अब यी गुइठेहरूलाई छ नि पिर लागेको अब लुट्नु यहाँले भन्नुभयो क्या यहाँले भन्नुभयो वन विभागको अथवा वन कार्यालयको दादागिरी भन्नुभयो साँच्चीकै दादागिरी हो त यो छैन त वन विभागको कर्मचारी छ नि तपाईँ गएर एकचोटि डेफोलाई भेट्नुहोस् अनि त्यही भएको छ नि डेफोलाई भेटेर वनपालेलाई भेट्नुहोस् कतिको दादागिरी छ यदि दादा जस्तै नि अब त्यहाँनिर अहिले पछिल्लो अपडेट चाहिँ जो डम्पिङ साइट छिर्ने बाटोमा एउटा गेट बनाउँदै थियो धरान उप महानगरपालिकाले त्यो बन्दै गरेको गेट चाहिँ यो रड र सिमेन्ट प्रयोग गरिएको भनेर चाहिँ वन कार्यालयले डोजर लगाएर भत्काइदियो यसको प्रतिक्रिया स्वरूप धरानका सचेत युवा समूहले अथवा धरानका स्थानीयहरूले हाम्रो डम्पिङ साइटमा अथवा फोहोर फाल्ने ठाउँमा तिमीहरूले अवरोध गर्छौ भने म फोहोर कहाँ फाल्नु त अब भनेर वन कार्यालयको परिसरले लगेर फालिदियो यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ होइन धन्न छ नि वन कार्यालयमा फोकेछ म त भन्छु वन कार्यालयमा होइन प्रधानमन्त्री कार्यालय छ नि गृहमन्त्री कार्यालयमा लगेर थुपार दिनुपर्छ बुझ्नुभयो त होइन अन्त गृहमन्त्री प्रधानमन्त्री उहाँ गल्ती छैन होइन गल्ती गरेको त स्थानीय त्यहाँको वन कार्यालयले हो होइन वन कार्यालय त्यहाँकै अफिसको हाकिमले हो रोकेको त अब प्रधानमन्त्री यो गृहमन्त्रीतिर नजाउँ होइन त्यहाँ त्यो चाहिँ के लाग्यो तपाईँलाई कर्मचारीको यति दादागिरी यति हैगम छ नि त्यो यो देशमा छ नि भोलि तिनीहरूको पनि आउला एउटा सिस्टममा बस्ने दिन होइन मेरो जिम्मेवारी के हो र मैले भूमिका के गर्नुपर्छ भन्ने थाहा छैन होइन वनको कर्मचारीले छ नि तपाईँको छ नि हर्क साङपाङले एउटा गार्डन रोड छेउमा गार्डन बनाएर चाहिँ तपाईँको चाहिँ खुर्सानी रोप्छु जनतालाई चाहिँ नेपालकै चाहिँ खुर्सानी खुवाउँछु भनेर होइन म त्यसमा पछि आउँछु होइन म त्यो प्रश्नमा पछि आउँछु अहिले चाहिँ यही जुन डम्पिङ साइटको फोहोरको व्यवस्थापनको अथवा धरानको युवाहरूले वन कार्यालयभित्र लगाएर फोहोर फालेको ट्रकको ट्रक फालेको देखिन्छ हामीले होइन यस विषयमा क्लियर पारौँ पहिला अनि तपाईँको छ नि वन विभागको छ नि या कुनै नेपालको एउटा ठाउँमा लिएर फोहोर फाल्छु भनेर गेट छ नि तपाईँको ऊ गरेर गेटमा गएर चाहिँ रोक्ने त्यो लानु नदिने गरेपछि बन्दै बनाउँदै गरेको संरचना डोजर लगाएर भत्काइदियो
अनि त्यो दादागिरी हैन हैन अब वन कार्यालयले खास काम चाहिँ के गर्छ त तपाईको कहाँ कहाँ वृक्षारोपण गर्छ कि कहाँ त्यस्तो केही वनलाई हराभरा बनाउँछ कि अथ तलब र भत्ता पसाउने काम मात्रै गर्छ कि वन कार्यालयका हाकिम कर्मचारीले अरु के काम गर्छ तपाईले के जानकारी छ तपाईको छ नि हो एकदम छ नि शक्ति बस्नेत र एउटा छ नि हाम्रो के यादव भन्ने मन्त्री भएको थियो नि एकजनाले चाहिँ टोयलेटमा पनि थुने थियो क्या डेफोलाई टोयलेटमा लिएर थुने थियो वनको जुन वनको संरचना कसरी गर्ने भने वनमा कति फिट र कति मापदण्ड दिएर छ नि एउटा बुढो भएको रुख काटेर आम जनतालाई छ नि नेपाल सरकारको वनको नीतिमा रहेर ती काठलाई सदुपयोग गरेर अर्को फेरि तिनवटा काठ रोप्नुपर्ने होइन त्यसमा त उनीहरूको ध्यानै छैन यहाँ त सामाजिक सेवा सामाजिक अभियन्ता होइन सामाजिक सेवा गर्नेहरूले गएर आइडिया दिएर अनि खोलाको बगर बगर रुख रोप्नुपर्ने होइन रोड छेउछेउ छ नि तपाईँको छ नि फुल रोपिदिनुपर्ने यो वन विभागको काम होइन उनीहरूले चाहिँ तलब केलाई खाएको छ उनीहरू छ नि तपाईँको चाहिँ सेवामुखी कसरी भएको छ जनताको अनि गाछ तपाईँको नहुने गरिबलाई लिएर छ नि थुनेको छ त्यो भएको चिज छ नि सदुपयोग गरेको छैन त्यही भएर छ नि अब त्यहाँ हर्क साङपाङको जुन विषयमा जुन आयो नि त्यहाँ छ नि केही गलत भएरै छ नि ती फोहोरहरू गएको हो नि त त्यो वन कार्यालयमा नभए किन वन कार्यालयमा लानु वन कार्यालयमा त काठ लाने हो अनि वनमा छ नि तपाईँको फडानी गर्ने छ नि काठहरू लोड गर्ने गाडाहरू लगेर राख्ने हो फोहोर त लगेर राख्ने होइन नि शपथ सिकोस् त्यहाँको डेफोदेखि लिएर सबै कर्मचारीले भनेर गरे हो अझै जब मातृका यादव टोयलेटमा थुनिथे नि अन्त फोहोर मात्रै थुपार्छ मातृकाले जान्छ नि अब गाउँले जाने सबैले छ नि लगेर थुन्नुपर्छ भजी धरानका जुन ड्याफु छ अथवा त्यहाँको कार्य प्रमुख छ उनलाई त्यसरी नै जनताले सबक सिकाउनु पऱ्यो यहाँको भनेको आशा यो युवाले सिकाउनु जुन जुन यहाँले नाम लिनुभयो नि मातृका यादव भनेर नाम लिनुभयो जसरी मातृका यादवले टोयलेटमा थुने भन्नुभयो यहाँले त्यसरी नै त्यहाँको हाकिमलाई पनि कारवाही गर्नुपर्छ भन्ने यहाँको भनाइ हो होइन त्यो प्रचार आएको होइन मातृका यादव छ भने वन मन्त्री हुँदा मिडियाभरि भाइरल हो त त्यो त्यहाँ चाहिँ त्यहाँ गल्ती थियो त्यहाँ चाहिँ करप्सन भएको थियो त्यो काम गर्यो होइन भनेदेखि मन्त्री भनेर चाहिँ गएपछि मन्त्रीको पनि एउटा चाहिँ क्राइटेरियामा चाहिँ त्यसरी काम गर्नुपर्छ जस्तो हर्क साङपाङ अहिले धरान उपमहानगरपालिकाको होइन उहाँले चाहिँ आम जनताको छ नि स्वस्तिक चिन्ह लिएर छ नि म सेवामुखी भनेर आउँदाखेरि उहाँलाई जताततै किन छ नि यो कहिले मुद्दा हाल्ने कहिले चाहिँ छ नि भएको संरचना भत्काउने होइन सानुजी वास्तवमा किन वन कार्यालय पटक पटक विकासको तगारो बनिरहेको छ माया धरानी नामक साबुन फ्याँटी खोल्दा पनि उसले त्यहाँ रोक्यो मुद्दा चल्यो होइन त्यो मुद्दा यद्यपि पछिबाट चाहिँ अदालतले इच्छेबाट जारी गरेन पछिबाट फेरि अहिले डम्पिङ साइटको व्यवस्थापनमा लाग्दा पनि ऊ आफै अवरोध बन्दैछ तगारो बन्दैछ किन त पटक पटक तगारो बन्दैछ वन कार्यालय धरानमा होइन त्यहाँ वनमा छ नि के रोक्नु पर्छ डेफोला एकचोटि छ नि त्यो अहिले पाइप बोकेर सिद्धि होला होइन डेफू लगा त्यहाँका कर्मचारी लगाएर गिट्टी कुट्नु लगाउँ त धरानले त धरानमा तैले चाहिँ धरानमै भनेर पिच बनाइरह त होइन त्यहाँ भएको विकासको त बाधा बन्दैछ वन कार्यालय भने गिट्टी कुट्नु जाला त ढुङ्गा बोक्नु जाला पाइप घिसारेर लानुपर्छ कसले घिसार्ने जनताको कसले अब हामीले लाने टेर्दैन मान्दैन कसले घिसार्ने नभए जाऊ घर बस तिमीलाई यहाँ चाहिँ सेल्फी खिच्न अनि कुरा गर्न यहाँ चाहिँ त्यो वन कार्यालयमा राख्न राखेन डेफोहरूलाई अब मेयर साम्पाङले निर्णय गराएरै बनाउँदै गरेको संरचना त डुजलाएर भत्काइदिन्छ भने मेयर साम्पाङलाई त टेर्दैन भने अब कसले घिसार्ने त्यहाँ होइन त्यस्ता छ नि सबै अब छ नि हर्क साङपाङज्यूले छ नि अहिले छ नि सुरुवात गरिराख भन्छ जनता परिचालन गर्नु पऱ्यो यहाँको भनेको आशा युवा शक्ति जानु पऱ्यो जनताले घिसार्नु पऱ्यो घिसार्नु जनताले त हो नि जनताभन्दा देशमा कोही ठुलो शक्ति हुँदैन होइन को हुन्छ त सार्वभौम शक्ति जनता हो कानुन पनि जनताभन्दा सानो हुन्छ जनताले नै बनाएको कानुन जनताले बनाएको कानुन हो सार्वभौम सत्ता जनता भनेपछि यिनीहरूको हैकम जनता ठुलो भन्छ जनताले घिसार्यो भने त्यस्ता हाकिम साकिम त्यस्ता ड्याफु स्याफु सबै उड्ने रहेछ होइन उडिहाल्छ नि को र ड्याफु हामी जस्तै मान्छे होइन भन्छ धेरै घमण्ड नगरे हुने रहेछ ड्याफुले ए कहाँ घमण्ड छ नि तपाईँको छ नि मैले त अख्तियारमा भने त अख्तियारै हाल्नुहोस् भनेर सक्नुहुन्न भने प्रेम सञ्जयलाई ल्याएर गर्नु भने उसलाई सबै थाहा छ नि त प्रेम सञ्जयलाई तर प्रेम सञ्जयल हर्क साङपाङ यो बालेनहरू यी अहिले जुन आवाज दिने युवाहरू एक ठाउँ भएर गरौँ त यी बुढौली छ नि यी तपाईँ मर्न आँट्ने बेलामा छ नि हरियो काँक्रा खाने बेलामा सब छ नि साइड हुन्छन् याद गर्नुभयो तपाईँहरूले जस्तै अघि खोर्सानीको कुरा आउँदै थियो हजुर अहिले धरानमा नयाँ एउटा योजना सुरुवात भएको छ
होइन जताततै खोर्सानी रोप्ने होइन नाथे खोर्सानी पनि विदेशबाट आयात गर्नुपर्छ हामीले खोर्सानी भनेपछि हाम्रो लाखा पाखा सबै वन जङ्गल सबै जताततै उत्पादन हुने चिज हो होइन त्यो फल्ने चिज हो अब धरानको सडक पेटी पेटी सडकको किनारा किनार पाखा भित्ता सबैतिर खोर्सानी बिरुवा हान्ने नि हो आफै बढ्छ आफै पलाउँछ अनि फल्छ ज जसलाई जति जति खानु मन लाग्छ खाने हो भन्नु चाहिँ यो अभियान सुरु भएको छ अहिले गमलामा फुल रोपे गरौँ हामीले फुटेज यत्रत्र सर्दा देखिन्छ मेयर साम्पाङ आफैले गमलामा खोर्सानीको बिरुवा रोपिरहनु भएको छ यसलाई चाहिँ कसरी लिनुभएको छ होइन म हिजोको दिनमा चाहिँ हर्क साङपाङसँग दुई तिनचोटि भेट भयो सुरुमा के स्पिकर मात्रै लिएर तपाईँको कराई बाँदाखेरि म अचम्म लागेको थिएँ होइन कस्तो के हो भनेर छ नि मेरो मनमा खुलफुल्तुली खेले थियो तर अहिले विचार उसको हेर्दाखेरि त हेर्नु त एउटा रोड छेउको छ नि एउटा छ नि तपाईँको गार्डनमा छ नि जुन गाडी हिँडेछ त्यहाँ टक्क खुर्सानी सूर्यमुखे अकबरे भनेपछि त यो त छ नि विश्वमै छ नि चिनाउनु लाग्थ्यो क्या उहाँले खुर्सानीको नामले होइन र अर्को कुरो उहाँले अझै के भन्नु छ भने अब त्यो खोर्सानीको बिरुवा रोपिसके पछाडि त्यहाँ पानी हाल्नु पऱ्यो मल हाल्नु पऱ्यो कसले हालिदिने भन्ने पनि प्रश्न उठेका थिए र उहाँले यो विषयमा के भन्नुभएको छ तपाईँलाई अवगत छ छैन होइन त्यही जसको घर अगाडि पर्छ उसले पानी हालिदिने होइन जसको घर अगाडि उसले पानी किन हाल्नु पऱ्यो उहाँको पनि दायित्व हो होइन होइन आम नागरिकको पनि दायित्व हो धरानवासीको पनि दायित्व हो उहाँहरूले भ्याएन भने हर्क साङपाङज्यूले राख्नु भएन नि त महानगरको प्रहरी भन्ने उहाँहरूले गएर चाहिँ गएर पानी हालेर चाहिँ स्याहार सुसार गर्दा त केही बिग्रिँदैन होला उहाँहरूलाई पनि जनताले सेवा दिएर राखेका हुन् भनिदिन्छ नि यी सेवामुखी र राम्रोलाई चाहिँ राम्रै भन्नुपर्छ दुध दुतै हो पानी पानी हो यसैको सन्दर्भमा छ नि यो खुर्सानीलाई मात्रै होइन साबुनलाई मात्रै होइन हर्कजी आइडिया निकाल्नुहोस् तपाईँले छ नि गाँजालाई पनि जडीबुटी बनाएर छ नि गाँजा एक नम्बरको दबाई हो मानव शरीरलाई यो त केन्द्र स्थितिबाट हो अनुसन्धानबाट होइन अब यस्तो गरी हाम्रो आमा बुवा दिदी बहिनीहरूले तपाईँको जुन यो मदिरा उत्पादन गर्छ नि नबुझी गरेर छन् गिलनका गिलन घप्टाउँछन् घप्टाउनेले याद गरौँ हर्क साङपाङले मनन गरौँ यसलाई पनि छ नि एउटा केही स्थानीय मदिरा स्थानीय मदिरालाई चाहिँ तपाईँको ट्याक्स लगा यो चाहिँ नबुझेकोहरू के सानोजी किन जस्तै विदेशी हुस्की ब्रान्डी चाहिँ जति पनि चल्ने वैधानिक हुने होइन र आफ्नै घरमा अन्नबाट उत्पादन गरेको रक्सी चाहिँ नचल्ने अवैधानिक हुने यो वास्तवमा चाहेको सरकारले के हो गर्न खोजेको के हो के आखिर त्यही मदिरा हो यो स्थानीय स्तरमा उत्पादन गरे त्यही मदिरा तपाईँको विदेशबाट हुस्की ब्रान्डी बियरको नाममा जे चाहिँ आयात गरेर यहाँ वैधानिक बनायो भने त्यही मदिरा हो त्यही नसा दिने हो किन यस्तो गर विभेद छ क्या यहाँनिर यो तपाईँको पूर्वी दर्शनबाट छ नि यो चाहिँ साइन्टिस्टले छ नि तपाईँको अनुसन्धान गरेको चिज हो तपाईँको अन्य देशमा हेर्नु न विकसित मुलुक देशमा तपाईँको चाहिँ दिनभरि काम गरेर छ नि इन्जिनियर ओभरसेट वैज्ञानिकहरू छ नि जब छ नि दिमाग ह्याङ हुन्छ नि 10 ml 25 ml खान्छन् हो त्यो खाएपछि फेरि भोलि गएर फेरि डिजाइनर संरचना आउँछन् जस्तो हाम्रो आविष्कारका महावीर पनि छ नि उहाँ चाहिँ सोद्धा सोद्धा म त कहिले कहिले 5 ml चाहिँ लिन्छ कि जस्तो पनि लाग्छ उहाँलाई चाहिँ फेरि उहाँलाई कसैले पत्याउनु खोज्दैन तर अस्ति लडेर देखायो नि त भनिदिन्छ नि विज्ञहरूले गरेछ नि यो त तपाईँको विश्वमा भएको चिजमा छ नि अनि यहाँ के छ भने करप्सन छन् क्या भ्रष्टाचारी छन् जस्तो मदिरामा तपाईँले हेर्नुभयो भने नि हाम्रा आमा दिदीबहिनीले बनाएको छ्याङ छ नि चाइनिज यहाँ छन् ठमेलमा आएर छ नि होटेल व्यवसाय गरेर त्यो छ्याङलाई छ नि वाइन समथिङ के भनेर छ नि एक ग्लासको छ नि 3000 बनाएको छ सुन्नु होला त्यो पनि होला तर हद पऱ्यो भने छ नि त 15 rupees पर्छ क्या 15 rupeesको चिजलाई छ नि तपाईँको 3000 तिरेर खाछ जस्तो रक्सी जुन बनाइएको छ होइन त्यही रक्सी छ नि रेड लेबल हुस्की के बनाएर होइन तपाईँको छ नि 5000-7000 छ भनिदिन्छ नि त्यो रेड लेभल हुन पनि महत्त्वपूर्ण छ नि 100 rupeesमा त हाम्रो आमा दिदीबहिनीले नै छ नि उत्पादन गर्छ त्यसलाई छ नि 500 गरेर नेपाल सरकारलाई 200 ट्याक्स दिनुहोस् त्यो जुन दिदीबहिनीले बनाएकोलाई छ नि 300 उहाँलाई दिनुहोस् होइन एउटा छ नि तपाईँको छ नि स्वरोजगारमुखी पनि भयो एउटा देशलाई छ नि ट्याक्स पनि गयो भनिदिएछ नि यस्तोमा लाउँछन् तपाईँको 3000 बेच्छन् त्यो मान्छेले 1000 लान्छन् 2000 उनीहरूले छ नि भ्रष्टाचार गर्छन् जस्तै सानोजी यहाँनिर छ्याङको कुरा उठाउनु भयो यहीँको नेपाली छ्याङलाई कोरियनहरूले होइन छ्याङकै ब्रान्ड दिएर जापानिजहरूले छ्याङकै ब्रान्ड दिएर नेपालमा पठाउँछ हो यहीँको छ्याङ उता लान्छ उहाँहरू चाहिँ ब्रान्डिङ गरेर
प्याकेट गरेर बट्टामा हालेर नेपाल पठाउँछ अनि यहाँ छ्याङको नाममा अहिले बजारमा यत्र तत्र सर्वत्र गरे बिक्री वितरण भइरहेको छ। तर त्यही छ्याङ नेपालमै उत्पादन भएको चिज चाहिँ फेरि यहाँ चाहिँ अवैध घोषणा गरिन्छ। अब यहीँ उत्पादन भएको कोदोको रक्सीलाई बेलायतमा ब्रान्डिङ गरेर कोदोको रक्सी भनेर चाहिँ बेच्छ, ब्रान्डिङ गरिएको छ, त्यही ब्रान्डिङ गरेको बोतलमा आएर फेरि नेपालमा चाहिँ बिक्री पत्र हुन्छ। किन यस्तो भइरहेछ क्या वास्तवमा? यो होइन नेपालीको छ नि मेमोरी उल्टो हरे क्या, असुल्टो उनीहरूले छ नि करप्सन गर्छन्। अनि तपाईँ बेलायतमा नेपाली कोदोको रक्सी भनेर ब्रान्ड बनाएको छ, त्यो त बोतलमा आएर ल्याएर त फेरि नेपालमै बिक्री वितरण गर्छ, नेपालमा चाहिँ अवैधानिक गरे। तपाईँको छ नि यो शेरबहादुर तामाङका उषा कला राई श्रीमती हुनुहुन्थ्यो नि उषा कला राई महाराजज्यू, उहाँले त राम्रो सदनमा उठाएको थियो त, उहाँलाई त सल्युट गर्छु, धन्यवाद गर्छु। अनि फेरि तपाईँको छ नि त्यो जुन हाम्रो दिदीबहिनीले बनाउँछ नि छ्याङ र रक्सी भन्ने, गिलनका गिलन लगेर चाहिँ फालिएको छ नि, त्यो फाल्नेले नै गएर फेरि लुकेर खाएको छ त्यहाँ हेर्नुहोस्। अनि त्यो मजाले खाएर चाहिँ बाटोमा सुतेका छन् क्या। भनिदिन्छ नि हाम्रो छ नि विवेकता र बुद्धि भएकोलाई चाहिँ भ्रष्ट बनाएर हुने तपाईँको चिजलाई चाहिँ लागु औषधमा चाहिँ प्रेरित गरेर छ नि आम नेपाल चाहिँ समृद्धिबाट चाहिँ वञ्चित गरिएको छ। होइन यसको छ नि तपाईँको ट्याक्स लेभल लगाएर मैले अघि नै भने 600 बनाऊ, 300 सरकार राख बनाउनेलाई 300 देऊ, गएर छ नि तपाईँको छ नि 20,000-15,000 छ नि अनावश्यक छ नि घरको छ नि तपाईँको समस्यालाई छोडेर उता गरेर छ नि श्रीमान होइन सबै नेपालीहरू बसेर खाएर उडाउने हाम्रै घरको उत्पादन चाहिँ प्राथमिकता नदिने, अनि तपाईँको त्यो बनाउँदा पनि छ नि नेपाल सरकारले छ नि तपाईँको छ नि सुरक्षाकर्मी लगाएर छ ड्याङ ड्याङ फाल्ने हेर्नुहोस् त। ओके सर, त्यो हिसाबले चाहिँ नेपाल समृद्धि बनाउने हो भने सबै चिजलाई उपभोग गर्न नजानेको उपयोग गर्न नजानेको हुम्ला जुम्लामा यासा तपाईँको छ होइन, तपाईँको विभिन्न जडीबुटी छ, आरु भन्ने छ, बेल भन्ने छ, भलायो भन्ने छ, यी चिजहरू जम्मै जडीबुटी हुन् याद गर्नु भयो। जडीबुटीको कुरा भन्दा नेपाली टमाटरहरू अथवा नेपाली तरकारीहरू यहाँ फाल्नु परेको छ होइन, बाटोमा चाहिँ बिक्री नभएर चाहिँ 2 रुपियाँ किलो पनि बिक्री नभएर सडकमा फाल्नु परेको छ, तर भारतीय टमाटरहरू भारतीय तरकारीहरू यहाँ एकदम महँगा महँगा तरकारी बिक्री वितरण भइरहेको छ। त्यो छ नि विषादित चिज पठाएको छ, विषादित चिज हालेर त्यो खाएपछि किडनी र लिभर छिटै ड्यामेज हुन्छन्, अनि उपचार गरेपछि उहाँहरूको हस्पिटलमा चाहिँ हाम्रो रेमिटेन्स सबै उतै पठाउने हुन्, र उहाँको चाहिँ उत्पादन भएको चिजमा पनि त्यो पनि रिमिटेन्स लगेर छ नि अहिले झन् देश क्राइसिस भएको। नेपालले किन यो म्यानेज गर्न सक्दैन कि, जस्तै अब मैले भनिहालेँ नेपाली तरकारीहरू यहाँ चाहिँ फाल्नु परेको छ बिक्री नभएर, भारतीय तरकारी चाहिँ बजारभरि पाइन्छ, यो किन म्यानेज गर्न सक्दैन कि? जस्तै कि छ्याङको कुरा आयो, यहीँको छ्याङ जापान लान्छ, जापानले ब्रान्डिङ गरेर कोरियाले ब्रान्डिङ गरेर नेपाल पठाइदिन्छ, यत्र तत्र पाउँछ, यहाँ प्रशस्ति पाउँछ, नेपाली कोदोको रक्सीलाई बेलायतले ब्रान्डिङ गरेर पठाइदिन्छ, यहीँ बिक्री हुन्छ, नेपाली तरकारी चाहिँ यहाँ कुहेर फाल्नुपर्छ, नेपाली छ्याङहरू कुहाएर फाल्नुपर्छ, नेपाली रक्सीहरू चाहिँ कोदोको रक्सीहरू त्यतिकै पखाइनुपर्छ, किन यो म्यानेज गर्छ नेपालले के? कसरी नेपालले म्यानेज गर्छ? 55 मडवारीले चाहिँ ख्वाप्प देश खाइसक्यो होइन, अनि 10 नेता बनाउँदा चाहिँ हिजो हेटवटा छाप चप्पल लाउन नसकेछ नि, हरेक रिमिटेन्स लुकाएर चाहिँ कता कता लुकाइसक्यो, अनि तपाईँ हुने चिजमा जनताले गर्छु भन्दाखेरि त्यहाँ चाहिँ ब्यान्डेज र तपाईँ चाहिँ सिल माल मार्ने काम गर्छ, अनि त्यो भएपछि चाहिँ देश छ नि कहिले बन्छ मनन गरौँ त? त्यो भएर बालेन र हर्के अब निस्किनुपर्छ, तर हर्कले पनि त केही गर्छु भनेर दिइरहेको छैन नि त, कुरो त त्यही हो, हर्कले पनि केही गर्छु भन्दाखेरि उनलाई गर्नु दिएको छैन। त्यसका अहिले त चाहिँ नेपालको त तपाईँको बलभद्र अमरसिंह थापा हुन् हर्क साङपाङ, त तपाईँले के भने हेर्नु त निगाल्नु त अहिले खुट्टा तानेको तानेकै छ के? त्यो गुइठाएर तानेर केही पनि हुँदैन, त्यो गुइठाहरूले कति दिन तान्ने हो क्या? जान्छ नि एकदम गुइठा बोक्नु, गुइठा थाहा तपाईँलाई, गोबर सुकेपछि गुइठा हो हाम्रो तराई मधेसमा भैँसीले हगेर त्यो छ नि तपाईँको त्यो डल्लो र लामो लामो बनाएर त्यो भित्ता भित्तामा टाँस्ने त्यसलाई गुइठा भन्छ क्या। त्यही भएर चाहिँ नि त्यो यी गुइठाएर जति पछि लगाएर केही पनि हुँदैन, होइन हर्क साङपाङलाई त छ नि अब मेरो भन्ने ठाउँै छैन, उहाँलाई त यति बधाई दिइसक्यो अब सीमा नै छैन। र जहाँ हर्क साङपाङज्यूहरूलाई बेलायतदेखि होइन विभिन्न विदेशमा रहनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले जुन सहयोग गरिएको छ होइन, जुन हर्क साङपाङको कामप्रति छ नि उहाँहरू चाहिँ खुसी हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई नेपालमा रहेका नेपाली
र उपमहानगरपालिकामा रहेका हर्क सङपङ र नेपालको 14 अञ्चल 77 जिल्लामा रहेका मेयर उपमेयरहरुको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस्तै अब तपाईको हर्क सङपङको विरोध गर्ने वन कार्यालय र हर्क सङपङको यो अभियान एउटा खटेन पनि अभियानलाई त्यसलाई के भन्नु छ अन्तिम यही हो मेरो। हैन यो त छ नि तपाईको छ नि राम्रो चीजलाई राम्रै भनेर छ नि जुन खुर्सानी मैले अघि नै भने सूर्यमुखी र तपाईको छ नि अकबरेलाई छ नि अब एउटा नेपालको छ नि यस्तो चीज हो जिब्रोमा खाँदै गरे टक्क तिखारिने भन्ने छ नि जुन सन्देशमूलक छ नि धरानको खुर्सानी नेपालमै छ नि खानु पर्छ नेपालको खुर्सानी उत्पादन गरे छ नि नेपालमै सदुपयोग गर्नुपर्छ भन्ने यो वैचारिक चेतनालाई त म त दुई हात जोडेर छ नि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब जस्तै वनहरुको कुरा गर्ने हो भने त नेपाल सरकारले मूल्याङ्कन गर्ने हो भने यदि ती डेफु कर्मचारीहरुलाई हैकम गरेर राख्ने हो भने यो देश झन् विकराल परिस्थितिमा जान्छ होइन भने हामीले जुन मलेसियाको काठ छ नि किन चाहिएको छ तपाईको म यत्रो मेची महाकाली भखरै गरे हैन तपाईको ठाउँ ठाउँमा वन जंगलमा गएर हेरे बुढो बुढो काठहरु तपाईको सुखेर ढल्न लागेको छ तर वन विभागको आँखा गएको छैन नेपाल सरकारको ध्यान गएको छैन त्यसलाई छ नि हाम्रो जुन घरमा लाग्ने झ्याल ढोका चौकोसहरुमा छ नि सदुपयोग गर्नले छ नि वन विभागले छ नि त्यसलाई छ नि एउटा राज्यको आर्थिक स्रोत र समृद्धि नेपालको पक्षमा छ नि ती काठहरु छ नि काटेर ती एउटा काठ काटेपछि तीनटा चाडा पाँचवटा सम्म क्यू फिट फिट र तपाईको कति डिस्टेंसमा तपाईको चाहिँ काठ राम्रो हुन्छ भन्ने हिसाबले तपाईको वातावरण पनि स्वच्छ बनाउन छ नि काठ रोप्नलाई चाहिँ इनहरुलाई काम गराउनु पर्छ पहिलो सबै वन विभागका डेफुलाई लगेर चाहिँ नि 8 घण्टा त्यो बोट रोपा रोप्नु पर्छ र जनताले काम लाउनु पर्छ न ट्याक्स खाएर चाहिँ हैकम गरेर किन बस्नेहरु अनि काम गर्ने मान्छेलाई पनि चाहिँ गएर चाहिँ उहाँहरुको संरचना भत्काउने उहाँहरुको संरचनामा चाहिँ आँखा लाग्ने के त्यो डेफुको छ नि डेफुहरुको तपाईको चाहिँ बाउको खेचेर बेचेर छ नि त्यो संरचना बना हैन दाइजो छ नि खोसेर बना हैन भन्दिन छ नि नेपाल समृद्धि बनाउनलाई छ नि स्थानीय सरकार र छ नि मेयरहरुले यी कदम चाल्दाखेरि तपाईको छ नि अनि भत्काएर छ नि अवरोध गर्ने कति हुन्छ नि तपाईको विस्तार छ नि सबै ठाउँका मेयरहरु लाग्छन् अहिले अरु ठाउँका मेयर छ नि हिजो छ नि तपाईको छ नि 100 मा 80 भ्रष्टाचार गर्थे भने 20 विकास गर्थे भने अहिले तपाईको 50-50 मा आछ हर्क साङपाङले यी चीजहरु प्रहार गर्दै गयो भने भोलि हैन खाऊ सेवा सुविधा ल्याऊ तर 20% आफ्नो सेवा सुविधा ल्याऊ 80% का जुन बजेटका पूर्वाधारहरु छन् काम गर न भनेर छन् यी चेतना सन्देश फैलाएको छ र अर्को कुरा हर्क साङपाङले त हिजो भने छ म राज्यबाट आउने सुविधा लिन्छु तर म भ्रष्टाचार 1 रुपैया गर्दिन जुन दिन गरेको थाहा हुन्छ त्यही दिन चाहिँ उहाँ त पनि कहाँ गएर झुन्डिन्छु कहाँ गएर चाहिँ म यो धरान छोडेर हिँड्छु भनिन्छ यस्तो बरगाछी भानुचोकको बरगाछी सायद हो गरे भन्दै त्यसरी भनिसकेछ त्यस्ता छ नि नेपाली युवा त्यस्ता छ नि नगरका प्रमुख त्यस्ता छ नि स्थानीय सरकारका छ नि बुलन्द युवाका युवा आवाजका धनी आउनु पर्छ हामीले तिरेको ट्याक्समा छ नि सेवामुखी हुनु पर्छ त्यो भएपछि चाहिँ तपाईको सबै हर्क हुन्छन् देश समृद्धि बन्छन् नेपालको छ नि चन्द्र सूर्यमा छ नि हामीले गर्वका साथ छ नि हामी नेपाली हुँ भनेर छ नि सम्मान गर्न सक्छौ के त्यो ओके सर भनेपछि इन्द्रको अगाडि स्वर्गको बयान भने जस्तै जो चाहिँ 25 लाख बिरुवा रोप्ने अभियान चलाउँदै छ हर्क साङपाङले उनीलाई चाहिँ वन कार्यालयले पाठ पढाउन सिकाउनु अथवा पाठ पढाउनु भनेको गलत हो भन्ने यहाँको निष्कर्ष रह्यो यहाँलाई आफ्नो विचार र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सर धेरै धेरै धन्यवाद अब यसै गरी चाहिँ हर्क सँगसँगै हामीले पनि अब तपाईको यो रुद्रास हैन फूलहरु हामीले पनि अब रोप्ने छ नि 12-15 लाखको छ नि इन्जिनियरहरुको छ नि उबाट हामीले पनि अब यो नेपाल भरि ठाउँ ठाउँमा वातावरण छ नि स्वच्छ बनाउन यस्ता कार्यहरुमा हामी पनि लागेछौ निस्वार्थ कहीं करप्सन नगर्ने र छ नि म देशप्रतिको वफादार भएर काम गर्छु भन्ने यस्ता हर्क बालेनहरु छ नि आउनु पर्छ तपाईको छ समृद्धि र छ नि हराभरा र चाहिँ हरेक प्रकारकै स्थल छ नि बनाउने छ नि मेयरहरुलाई चाहिँ हामीले जिताउनु पर्छ र यसको साथसाथै म छ नि पत्रकार जीवनलाई पनि र नेपालका नेपाली दाजुभाइ बुबा आमा लगायत देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली प्रति छ नि म दुई हात जोडी नमस्कार गर्न चाहन्छु।